डिस्टेंस दूर गरेर डिस्टेंस खाली आधिकारिक अनि भएन भने म स्ट्यान्ड बाई छु ल ल ल 7 बजेको श्री हो तपाईका ड्राइभर हो दाइ थोरै बोल्दिन पर्यो दाइ अलि पर ल टाढा दाइ यो सीमाको विषयमा आज छलफल भयो भनिएको छ के छलफल रोको रोको होइन यहाँ पहिला यस्तो हो क्या गाडी भन्दा पनि एउटा बाइट सत्ताधारी दलको भयो भने हुन्छ क्या यहाँ आइदिनु हो भने त्यही किसिमको लाग्यो आइदिनु हुन्छ मोटरसाइकलभित्र बाहिर राख होइन ट्राई गर्नुपर्छ कि अघि देउवा बोल्दैन होला भनेर बोल्ने भाइले गरेर ट्राई गरौँ होइन गेटमा साइडमा लाउन केही फरक पर्दैन राष्ट्रमन्त्री नै आउनु पर्छ घुम चाहिँ नराख्नु यति अडियोको लागि गाडी जाओस् मन्त्रीज्यू अलि अगाडि मन्त्रीज्यू आज चाहिँ के छलफल भयो सर्वदलीय सबै राजनीतिक दलका नेताज्यूहरू पूर्व प्रधानमन्त्री त्यसको विषयमा पनि प्रस्तुति हामी वार्ताको टेबलमा प्रस्तुत गर्छौँ त्यसमा मन्त्रीजी मेरो थप कमेन्ट गर्नु एउटा मात्रै प्रश्न छ है जस्तो राष्ट्रमन्त्रीज्यूले जवाफ पनि दिइसक्नुभयो रेकर्डमा हाल्नु लाइनमा गर्नुपर्ने सीमा नदी चाहिँ सीमाको सम्बन्धमा चाहिने काली नदी नै सीमा नदी अनि नेपालको चाहिँ पहिले सुगौली सन्धिमा नि काली नदीलाई सीमा नदी मानिएको हो त्यस पछाडि चाहिने कालापानी पनि हाम्रो हो भनेर हामीले पहिले हाम्रो पार्टीले मानेको मैले मानेको हामीले भनेको हो अनि त्यसमा चाहिँ जुन लिपु लेकमा चाहिँ बाटो बनाएको छ भारत चाहिँ दुबईले चाहिँ मोदी भारतीय प्रधानमन्त्री चीन जाँदाखेरि चीन र भारतको बिचमा चाहिँ नि लिपु लेकलाई नि नाका मारेको हुनाले नाका मारेर बाटो पनि बनिएको हुनाले दुवै देशलाई चाहिँ हामीले यसको चाहिँ यो नेपाललाई नेपालको भूमि हो नेपाललाई वास्ता नगरेर किन दुवै देश नेपाललाई हामीले भन्ने र वार्ताद्वारा समाधान गर्ने हो दुवै देशहरू कुटनीतिक प्रयास गर्ने हो र साथसाथै एमसिसीवाला कुरा जो हो त्यो पास गर्नुपर्छ भने मैले त्यहाँ कुरा उठ्या हुनाले पूर्ववर्ती सरकारले गरेका निर्णयहरू नमान्यो भने भोलि कसैको निर्णय मानिँदैन त्यस कारणले पूर्ववर्ती सरकारले गरेको निर्णय एमसिसी नेपालको हितमा छ अमेरिकाको सबैभन्दा बढी आर्थिक सहायता प्राप्त भएको यो योजना हो त्यो पनि पास गर्नुपर्छ कोरोनाको विषयमा के भयो जस्तो भारतीय सीमा पनि अलिकति अब टाइट गर्नुपर्छ कोरोना भाइरस र लकडाउनको विषयमा सीमावर्ती जिल्लाहरूबाट नेपालीहरू अड्केका छन् त्यो विषयमा चाहिँ अब मेरो त त्यहाँ कुरा उठे भरि भएन हेर्नुहोस् त्यहाँ मेरो भनाइ के छ भने नेपालीहरू अल्पत्र परेका विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहन्छन् भने उहाँलाई चाहिँ सुरक्षित ठाउँमा राखेर नेपालमा आफ्नो नेपालमा ल्याएर भए पनि सुरक्षित ठाउँमा राखेर चाहिँ नि व्यवस्थापन गर्नुपर्छ प्रधानमन्त्रीको जवाब के आयो प्रधानमन्त्री तपाईँले जुन सुझाव दिनुभयो प्रधानमन्त्रीले के भन्नुभयो उहाँ बोल्दै हुँदै हानिसकेँ मैले प्रधानमन्त्रीज्यूले अहिलेसम्म भइरहेको गतिविधि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीज्यूहरूले भन्नुभयो र हामीले मैले भन्नुहोस् अब अरूको त मैले भन्नु मिल्दैन कुरा आएन के राख्यौँ भनेर भने तपाईँले यो नेपालको सभरेन्टी त्यसमा छ त्यसलाई इस्टाब्लिस गर्नुपर्छ र त्यसको लागि तपाईँले जे गर्नुहुन्छ अहिलेसम्म जति तपाईँको तदारुकताका साथ हुनुपर्थ्यो गएका दिनहरूमा त्यो कमीकै देखिएको हो तर त्यसलाई मात्रै विचार गर्ने होइन कि अब भविष्यमा जाँदाखेरि रेजोल्युट भएर नेपाली जनताको विश्वास लिएर तपाईँहरूको जे कुरा हुन्छ त्यो कुरा संसद
संसदीय समितिमा ल्याएर नेपाली जनतालाई विश्वासमा लिएर जानुहोस्। नेपाली यो राष्ट्रियताको प्रश्नमा र नेपालको सभरेन्टीको प्रश्नमा, यो एरियामा नेपालको सभरेन्टीको प्रश्नमा सबै पार्टी र सबै नेपाली जनताले साथ दिन्छन्। यसमा चाहिँ तपाईँ अगाडि जानुहोस् यो दृष्टिकोण लिएर। तर पिपललाई कन्फिडेन्समा लिएर जानु पऱ्यो। केही कुरो भित्रभित्र राखेर चाहिँ लोकाउने काम चाहिँ गर्नु भएन। जस्तो यो सीमाको विषय मात्रै उठ्यो कि कोरोनाको पनि विषय हो? सीमाको मात्रै हो। प्रधानमन्त्रीबाट के जवाब आयो? भयो त आज यो उसमा म त यति भनेर म हिँडिहालेँ। त्यसपछि बैठक जारी छ। जारी छ।